subscribe and press the bell icon to never miss any update. मेरो लागि म भन्दा ठुलो त्यस्तो कोही पनि हुँदैन। माया गर्ने मान्छे धेरै छन्, कसको नाम लेख्नु प्यारे? तिमी कस्तो खालको माया सोधेको? कन्ट्रोभर्सीको हिसाबले, भाइरल बन्ने हिसाबले भन्दा पनि यो मेरो कर्म हो, मैले कर्म गर्नुपर्छ। तेजैमा हो तेजैमा आउन चाउँदै दे बहिनी, तेजैमा हो तेजैमा। विकृति त 100% आएको, भ्युजको पछि लाग्ने, भाइरलको पछि लाग्ने यो जमाना आइसक्यो। अहिले गीत जस्ट हेर्नलाई मात्रै बनाइन्छ कि सुन्नको लागि, टिकाउको लागि गीत छैन। गिटार बोक्दैमा गिटारिस्ट भइदैन नि त, पहिला दिमाग हुनु पर्यो नि त। त्यो गीत तीज गीत हो कि रतौली गीत हो कि झ्याउरे गीत हो कि हैन, आधुनिक गीत हो कि, जहाँ कन्ट्रोभर्सी छ, जहाँ भाइरल छ, त्यही नै मिडिया पुग्छ कि अहिले चाहिँ। त्यति धेरै त हैन, तर नर्मल पनि होइन म। पछि पछि आमाको साडी तान्दै भए पनि गएर उहाँ गएर लुकेर गएर अनि त्यो हेरेर रमाइलो गरेर आउँथ्यौँ। आमा छोरी अब हामी सपिङ जान्छौँ नि त, नानुले मामु भन्ने बित्तिकै मामु तपाईँको छोरी हो भन्छ क्या। नभन्न म रोइदिन्छु फेरि अहिले। जोइ सापले मलाई पनि घर जोइराख्थ्यौँ कि। तीजको दिन व्रत बसेर जुन खालको त्यो पाइन्छ भन्ने एउटा त्यो पौराणिक कुरा, एउटा सांस्कृतिक कुरा, धार्मिक कुरा छ नि, त्यो कुरालाई चाहिँ मलाई विश्वास लाग्दैन। सधैँ मिठो भन्छन् सा बर्गर पिज्जाको, हामीलाई त दर मिठो हाम्रै तिजको। अब मलाई चाहिँ ट्रोल बन्नु छैन हैन, यतिमै स्ट्रक गर्दा हुन्छ। नमस्कार, हेर्दै हुनुहुन्छ canada-nepal.com र क्यानाडा नेपाल हेरेर बस्नुभएका आदिन सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि ब्युटिफुल गायिका। त्यति मात्र होइन, उहाँको आवाजमा एक किसिमको जादु छ। त्यति मात्र होइन, उहाँ होस्ट पनि गर्नुहुन्छ बेला मौकामा प्रोग्रामहरूमा। सो मन्जुतीलाई स्वागत छ क्यानाडा नेपालमा। थ्याङ्क यू पूजा। सन्चै आरामै हुन्छ? एकदमै ठिक छु। कि तपाईँलाई देख्दा साँच्चीकै साउन्ड चाहिँ अब लागेर पनि जानै लागिसक्यो जस्तो लागिरहेछ। साउन्ड जान लागेको छैन, अब भर्खरै जस्ट बिगिनिङ सुरु हुँदैछ। किनकि साउन्डको यो हरियाली यसै पनि अलिकति हामीलाई पनि रहर लाग्ने। साउन्ड भन्ने बित्तिकै हरिया चुरा, मेहेन्दी, अब यो पहेँलो चुरा, रातो चुरा कम्बिनेसन, एक खालको उमङ्गित यो महिना जस्तो लाग्छ। ओके, दिदीको लकडाउन चाहिँ के कस्तो बित्यो? अब लकडाउन नर्मली सबैको त्यस्तै भयो। अब मिडियासँग अपडेट भइराखिन्थ्यो सामाजिक सञ्जालमा होइन। पछिल्लो समयमा अब यो अलिकति काण्डको लकडाउन पनि भनिराखेको थियो हाम्रो सेक्टरमा भन्नुपर्दा। कतिको अपडेट हुनुहुन्थ्यो ती कुराहरूमा तपाईँ चाहिँ? अभियसली हुँदिन भन्दा पनि आइहाल्छ नि होइन र। सो के कुराहरू चाहिँ निहाल्नु भयो तपाईँले लकडाउन अवधिभरि होइन त्यस्तो सामाजिक सञ्जालबाट? त्यस्तो अब कन्ट्रोभर्सीको कुराहरू, कन्टेन्टका कुराहरू आइरहेका थिए होइन। महानायकका कुराहरू आए, अब मेरो इन्टरनेसनल फ्यानहरू यस्ता यस्तै कुरा आए, अनि अनेक देशकै नक्साको कुराहरू आए, 14 जिल्लाको कुरा आए। तर मेरो गीत चाहिँ 77 जिल्लामा सुन्नुहुन्छ है। अब यी कुराहरू छन्, कहिलेकाहीँ चिप्लिन्छ, हुन्छ, यो सामान्य कुरा हो। तर हामी अलिकति लकडाउनमा भएर फ्री भएर पनि धेरै भाइरल बन्यो कि भन्ने जस्तो लाग्छ मलाई। हामीले धेरै टाइम दियौँ, धेरै प्रायोरिटी दिएको जस्तो पनि लाग्छ। नत्र सामान्य कुरा हो, भइराख्छ, हुनु पनि पर्छ। चिप्लिने चिप्लाउने धेरै भइराख्छ। अब कतिसम्म आफू चिप्लिने र कतिसम्म चिप्लाउनेहरूको हकदार बन्ने भन्ने कुरा पनि हो। मन्जुती चाहिँ अहिलेसम्म चिप्लिनु भएको छ कि छैन? थ्याङ्क्स गड, अहिलेसम्म परेको छैन। नपरोस् पनि म सकेसम्म कन्सियसै भएर बोल्छु होइन। तर पनि कस्तो हुन्छ भने कहिलेकाहीँ पूजा राम्रै बोल्छु भन्दा पनि नकारात्मक अर्थ लाग्न जान्छ कि। इन द सेन्स मलाई लाग्छ, म खुलेरै कुरा गर्छु होइन, दिपा दिदीको बारेमा पनि। मलाई दिपा दिदीले पनि त्यसरी इन द सेन्स राज्य सम्हाल महानायक होइन भनेर भन्न खोज्नु भएको चाहिँ होइन जस्तो लाग्छ। अब फ्यान्सहरू फेरि मलाई गाली नगर्नुहोस् होइन, तपाईँले सपोर्ट गरेको भनेर फेरि हाम्रो फेरि मैले त्यो भने सपोर्ट त अभियसली जसको, किनकि दिपा दिदीलाई हामीले नजिकैबाट चिन्छौँ र त्यस्तो मन हो जस्तो लाग्दैन है। हुन त अब विश्वास कसलाई गर्नु थाहा हुँदैन, आफू बाहेक म त त्यति अरूलाई विश्वास गर्ने पात्र पनि होइन। तर पनि सरस्वती हेर्दाखेरि दिदीले चाहिँ यो अहिलेको सिचुएसनलाई चाहिँ राज्य सम्हाल जस्तो मान्छे अलिकति फ्रन्टमा आएर बोलिदियो भने, महानायक जस्तो मान्छे आउँदाखेरि अरू मान्छेहरू प्रफुल्लित हुने थियो, उहाँहरूलाई हौसला मिल्ने थियो भन्ने खालको कुरा हो जस्तो लाग्छ। तर अब बढ्दा कुरा चिप्लाइयो, कहाँ पुग्यो, के भयो अहिले त साँच्चै भन्नु नि पूजा बोल्न पनि डर लाग्छ। ट्रोलको शिकार भइहाल्ला भन्ने डर छ। त्यही त, बोल्नु पनि डर लाग्छ अहिले चाहिँ। अब त्यस्तो नहोस् पनि, भएको पनि छैन। तर मैले चाहिँ यसलाई सामान्य रूपमै लिन्छु, यो भइराख्छ। तपाईँलाई चाहिँ के लाग्छ, महानायक भयो भन्दैमा हरेक
हुन्छ नि जनताको घर घरसम्म पुग्नुपर्ने, राहतका कुराहरूमा जानुपर्ने होइन, सामाजिक कार्यहरूमा संलग्न हुनैपर्ने भन्ने छ र? अनि त्यो छैन पनि उहाँको कुरा हो। अब राजेश दाइले कसरी लिनुहुन्छ, महानायक हुनुहुन्छ नि, हामी एकदम हृदयदेखि नै धेरै कार्यक्रममा भेट हुन्छ उहाँसँग। मलाई एकदमै पर्सनालिटी, उहाँको पर्सनालिटी, उहाँको बिग फ्यान हो म होइन, किन म मात्रै होइन, उहाँलाई महानायकै भनेर हामीले एक्सेप्ट गरिसकेका छौँ। त्यो खालको मटेरियल उहाँसँग पनि छ। तर एक्सपेक्ट त गर्छ नि मान्छेले, त्यो जानै पर्छ र पर्दैन भनेर मसँग क्वेसन गर्नु र मैले जवाफ दिनु त्यति के भन्छ उपयुक्त लाग्दैन मलाई। ओके, यहाँभन्दा धेरै नबोल्नु, अहिले फेरि हामी यहाँभन्दा पूजा प्लिज, अब मलाई चाहिँ ट्रोल भन्नु छैन होइन, यतिमै स्टप गर्दा हुन्छ। दिदीले चाहिँ होइन, अब दिदीको ड्रेसहरू म हेर्छु जुनसुकै इभेन्टमा होस् होइन, कस्तो मिलाएर लाउनुहुन्छ कि, सो आज पनि मिलाएर लाउनु भएको छ होइन, यो के प्लानिङ हुन्छ कि के हुन्छ तपाईँको, कतै जानुभन्दा? होइन, मैले चाहिँ खास साउनभरि चाहिँ अब जहिले पनि जे पाइदे लुगा लगाइन्छ होइन, यो साउन महिनाभरि घर बस्दा पनि सकेसम्म कुर्ता सुरुवाल नै लगाउने एउटा रहर हुन्छ नि त, कहिले के अहिले त त्यति धेरै काम पनि छैन, अब आफ्नै लागि टाइम दिँदै यो गरिराखेँ। त्यस्तो प्लानिङ केही पनि होइन। यसै पनि अब आज इन्टरभ्यू भन्ने त थाहा थियो, अलिकति तयार भएर त आउनुपर्ने त मेरो नैतिकता पनि हो। ओके, बाटी हुन्छ जे होस्। ओके, हातमा मेहन्दी लाउनु भएको छ, कस्तो नाम लेख्नुभयो सुरुमा? हातमा मेहन्दी मेरो पुपुले लगाइदिएको मलाई। कसको नामबाट सुरु गर्नुभयो? मेरै नामबाट। भन्छ मेरो लागि मभन्दा ठुलो त्यस्तो कोही पनि हुँदैन, पहिला आफू एन्ड देन अदर। तर आफूलाई माया गर्ने मान्छेको नाम लेख्छ भन्छ नि त मेहन्दी लाउँदा? माया गर्ने मान्छे धेरै छन्, कसको नाम लेख्नु प्यारी? धेरै हुनुहुन्छ भन्नाले? माया अल्ल कति धेरै, सबले माया गरेर हरेक किसिमको हुन्छ नि त। अब तिमी कस्तो खालको माया सोधेको? मैले चाहिँ होइन, एउटा हुन्छ नि त्यो मैले बुझेँ, तर त्यस्तो हो, हरेक मान्छेको माया फरक खालको हुन्छ। भनिन्छ कसैले माया गर्ने मान्छेको नाममा मेहेन्दी लगाइन्छ भनेर, तर यो मेरो सोखले, मेरो रहरले लगाएको, मलाई त्यताप्रति खासै विश्वास लाग्दैन। जमाना पनि लागेन त्यसरी, कहिले पनि लगाएन। झन् जमानामा त पहिला कहाँ, हामी गाउँमा हुँदा त यस्तो पुरै त्यो रातै पारेर एकै ठाउँ त्यो कुनै पनि आर्ट हुन्थेन कि। गाउँघरमा चाहिँ कसरी लाउनु त? मेहन्दी पिसेर लाउनुहुन्थ्यो? पिसेर यस्तो आर्ट पनि हुन्थेन, पुरै मजाले एकैचोटि कि सबै सलक्क लगायो, रातो देखेपछि मेहन्दी आयो। डिजाइन चाहिँ हुँदैन थियो त्यसमा? त्यस्तो कुनै पनि आर्ट डिजाइन हुन्थेन। ओके, अहिले साउनको महिना छ, सो दिदीलाई देख्ने बित्तिकै अब साउन रहेछ भन्ने कुरा थाहा भइसक्नु भएको छ होला। सो अब चाहिँ भने तपाईँको गीतको बारेमा कुरा गर्नेछौँ हामी। बजारमा नयाँ गीत आएको छ, तिजैमा भन्ने, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। कस्तो खालको प्रतिक्रिया पाइरहेको? गीत एकदमै सिम्पल छ, किनकि यो समय परिस्थिति यति बेलाको अलिक अप्ठ्यारो परिस्थिति छ, तर पनि हामी एउटा कलाकार हो, आफ्नो कर्म गर्नुपर्छ, दर्शक श्रोताको लागि सधैँ गरिराखेको कुरालाई उहाँहरूलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबले मात्रै मैले एउटा आफ्नै कम्पोजिसनमा दिग्गज धौरालीले शब्द लेख्न लगाएँ, निरजजीले यसको एरेन्ज गरिदिनु भएको छ, मिना र मैले सँगै गाएका छौँ। इट्स अ भेरी सिम्पल, ताकि नेपाली चेलीबेटीहरूको लागि चाहिँ तिज हो है भन्ने खालको गीत छ। ओके, गीत अब बजारमा ल्याइरहँदाखेरि के कुरा सम्झेर ल्याउनुहुन्छ? जस्तो कि अब भाइरल होस् होइन, धेरैभन्दा धेरै बिज जाओस् भन्ने हिसाबले ल्याउनुहुन्छ कि होइन गरी हेरौँ न भन्ने हिसाबले? नै, मलाई त्यो भाइरल त्यस्तो कहिले पनि, अब तपाईँहरूसँग क्यानाडा नेपाल त साँच्चै नै भन्यो भने हाम्रो करियरको सुरुवातीको दिनदेखि नै एउटा सपोर्ट गर्ने मिडिया हो होइन, क्यानाडा नेपाल भनेर हामी हाम्रो मनमुटु मस्तिष्कमा त्यसरी राख्छौँ र त्यसरी क्यानाडा नेपालको बारेमा ब्रिफिङ गर्छौँ हामीले। अहिले अनलाइन न्युजहरू पनि छापछापी आइराखेको छ, कति कुराहरू विविध विषयवस्तुहरूलाई उठान गरेर ती भन्दा पनि क्यानाडा नेपाल नै थाहा छ विगतका दिनदेखि आजसम्म मन्जु पौडेल त्यसरी एउटा कन्ट्रोभर्सीको हिसाबले, भाइरल बन्ने हिसाबले भन्दा पनि यो मेरो कर्म हो, मैले कर्म गर्नुपर्छ, फल भनेको निरन्तरता पाइराख्छु भन्ने हिसाबले मैले कर्म गरेको हो, त्यस्तो भाइरल हुन होइन, एउटा संस्कृतिलाई बचाउनको लागि पनि हाम्रो दायित्व भन्ने हिसाबले यसलाई मैले निरन्तरता दिएको हो। ओके, गीतमा धेरै मौलिकता पनि छ, सो गीत हामी सुन्छौँ। अब धेरै मौलिकता छैन, अलिकति फ्युजन छ, किनभने टिपिकल तिज कस्तो भने हामी यो मानिमा म चाहिँ एकदमै लकी जेनेरेसनको मान्छे जस्तो लाग्छ कि, किन हिजोका टिपिकल गीत पनि हामीलाई थाहा भयो, मेरो हजुरआमा आमाहरूले गाउने तिजका गीत कस्ता थिए, कस्तो गीतलाई टिपिकल भनिन्छ, कस्तो सांस्कृतिक प्रद गीत हो भन्ने त्यो कुरा पनि हामीले एनालाइसिस गर्न पायौँ, ती कुराहरू भोग्न पायौँ र आज आफ्नै ठाउँमा आउँदाखेरि अलिकति फ्युजन समय छ, यो फ्युजन खालको गीतहरू कस्तो गर्दा राम्रो हुन्छ र यसलाई मर्म नमारिकन कसरी गाउने भन्ने हिसाबले त्यो बुझ्न पाउँदा मलाई हाम्रो जेनेरेसन चाहिँ अलिकति लकी हो कि जस्तो लाग्छ, सबै कुराहरू भोगेको हुनाले। फ्युजन छ, त्यस्तो टिपिकल छैन, तर समसामयिक कुरालाई समेट्नु भएको छ जस्तो लागिरहेको छ। यही हो, तिज भनेको वास्तवमै पहिलेदेखि परापूर्व कालदेखि नै एउटा दिदीबहिनी को चाड हो होइन, अझै विशेषतः विवाहित दिदीबहिनीहरूलाई माइती गएको बेलामा, अब के अरे घरमा गएको बेलामा माइतीमा बुवा दाजुभाइहरू लिन आउँदाको छेड, अनि माइतीमा आमासँग आमाले पकाएका खानेकुराहरू खाँदाको त्यो रमाइलोपन र दिदीबहिनी साथीभाइ सँगैहरू भेट्दाखेरिको त्यो खालको
वातावरण त्यसलाई नै समेटेर बनाइन्छ। खास त्यस्तो केही छैन। तीजैमा आउ नाचौँ दिदी बहिनी तीजैमा। हजुर तीजमा पक्कै पनि नाच्नु होला। ओके गीत सुनाऊ दिदी। गीत सुनौ। तीजैमा हो तीजैमा आउ नाचौँ दिदी बहिनी तीजैमा हो तीजैमा छम्म छम्म नाच्ने रहर पुरानै हो मनको छम्म छम्म नाच्ने रहर पुरानै हो मनको यही तीजको मौका पारी नाचौँ एक दुई फनको तीजैमा लरकै सारी लर्काउँदै बारुले कम्मर मर्काउँदै हो तीजैमा तीजैमा हो तीजैमा आउ नाचौँ दिदी बहिनी तीजैमा हो तीजैमा। एकदम सिम्पल छ किनकि एउटा सिग्नेचरै तीजैमा आउ नाचौँ दिदी बहिनी तीजैमा सिग्नेचर वर्ड नै यही हो र यसलाई अलिकति फ्युजन एरेन्ज गरिदिनु भएको छ निरज श्रेष्ठ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। एउटा काम गर्ने टिम वर्क रहेछ। खासमा योपालि तीज नगरौँ कि जस्तो लागेको थियो पूजा मलाई होइन, किनभने परिस्थितिले पनि त्यति साथ दिएको थिएन। अब यो लकडाउनले गर्दा हजुर अब लकडाउन मात्रै नभएर अब संसारै एकातिर अब कोरोना भाइरस एकातिर भइरहेको बेलामा तर पनि कता कता धेरै आफ्नो परिवार साथीभाइ शुभचिन्तकहरूले होइन निरन्तरता चाहिँ दिनुपर्छ किनकि तपाईँहरूको कर्म हो गर्नुपर्छ भन्ने हिसाबले सोच आयो अनि अचानक बनाएको प्लान हो र मिना अहिले चाहिँ अब जो गीत गरे पछाडि पनि बाहिर जानु थियो गइहाल्यो। छोटो समयमा छोटो गीत एकदमै स्विट भएको छ मेरो विचारमा। हामी मिना दिदीलाई चाहिँ एकदमै मिस गरिरहेको छौँ। एकदमै मैले अघि भनिसकेँ क्यानाडामा छ, क्यानाडा नेपालमा छु, कति मिस भइरहेछ। त्यही त पोहोरको साल होइन तपाईँहरूको हामी सुटिङमा गएको थियौँ पिज्जा बर्गर भन्ने गीतहरू चाहिँ साह्रै नै रुचाएको थियो त्यो बजारमा। एकदमै त्यो गीत पनि क्यानाडा नेपालबाट पनि पूजाहरू सबैजना स्पोर्टमै पुग्नु भएको थियो, राम्रो भएको थियो त्यो गीत। ओके शब्द पनि त्यस्तै राम्रो चयन गर्नुभएको रहेछ अहिलेको गीतमा चाहिँ होइन दुःख पीडा कसलाई पो हुँदैन र लगाउनुपर्छ भन्ने हिसाबले। सो यति बेला चाहिँ देशै अलिकति पीडामा भएको बेला यस्तो गीत ल्याउनु भएको छ कस्तो लागिरहेछ आफैलाई चाहिँ? त्यही त अब यो मेरो निरन्तरता मात्रै हो। मैले कर्म गरेको भनिसकेँ होइन। अब सबैजना नेपालमा मात्रै होइन संसारैभरि यो खालको परिस्थिति छ तर नअत्तालिनुहोस्, समय सामान्य बनिहाल्छ। समस्याहरू आइरहन्छन्, समाधानतिर लाग्नुपर्छ। गीत सङ्गीतमा भुलिराख्नु भएको छ, मुभिजहरू हेर्नु भएको छ, मिडियाहरूले विविध खुराकीहरू तपाईँहरूलाई पस्किराख्नु भएको छ, यही नै साथी बनेको छ अहिले। म त त्यही भन्छु समस्याहरू हुन्छन्, यी समस्याहरूले धेरै राम्रो कुराहरू सिकाएर जान्छ हामीलाई अझै पर्फेक्ट बनाउँछ। किनकि हाम्रो गायन सेक्टरमा पनि लकडाउनै भए तापनि तपाईँलाई थाहा छ पछिल्लो समयमा ससाना भाइ बहिनीहरू पनि यो सेक्टरमा गीत गाउने रहर बोकेर आउनु भएको छ होइन, जो एउटा अत्यन्तै संस्कारी रूपमा प्रस्तुत हुनु भएको छ, हामी देखिराखेका छौँ। साँच्चै भन्ने हो भने उहाँहरूको तुलनामा ती ससाना भाइ बहिनीहरू भन्दा बरु हामीले कतै बाटो बिराएका हौँ कि अग्रज कलाकारहरू होइन लोकप्रिय कलाकारहरूले बरु बाटो बिराएका हौँ कि भन्ने खालका कुराहरू पनि आएको छन्। त्यो यी विषयवस्तुहरू यो समयमा त्यस्ता कलाकारहरूको पनि जन्म भएको छ। खुसी लाग्छ। मैले भन्न खोजेको यो समयले नकारात्मक मात्रै होइन केही कुराहरू सकारात्मक पनि दिएको छ। त्यसले गर्दा सबैजना संयमित बन्नुहोस्, आशा गर्नुहोस् होइन, पोजिटिभ रहिरहनुहोस्। भोलि दिन फेरि पनि हामी ब्याक टु नर्मल छिट्टै नै बन्छौँ। अब तीजको गीतको माहौलमा छौँ होइन अहिले हामी तपाईँको पनि तीजकै गीत आएर चाहिँ यसै सन्दर्भमा पनि कुराकानी गरिरहँदाखेरि अब तीजको गीतहरूमा पनि केही परिमार्जन भएका छन् है, केही विकृतिहरू आएका छन् है भन्ने यस्तो कुराहरू आइरहँदाखेरि तपाईँ चाहिँ के भन्नुहुन्छ? साँच्चैकै परिवर्तन आएको अथवा के छ विकृति आएकै हो त के छ? विकृति त 100% आएको हो। त्यो त अब म भन्दा पनि तपाईँहरू मिडियाकर्मी हो होइन, म त यसमा एउटा कर्म गर्ने कर्मशील विद्यार्थी मात्रै हो। त्यसले गर्दा विकृति नभएको होइन, तर पनि अब यही विकृतिलाई नै यही फ्युजन नै दर्शक श्रोताले रुचाइदिनु भएको छ भने त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने कि हामी आफै कन्फ्युजनमा छौँ क्या। अब कस्तो कन्टेन्टको पछि लाग्ने होइन, भ्युजको पछि लाग्ने, अब भाइरलको पछि लाग्ने यो जमाना आइसक्यो। अब सम्भवतः यो छेडिक हुनसक्छ भनिन्छ नि, खहरे पनि गडगडाउँदै आउँदाखेरि कति कुराहरू नराम्रो चिजहरू ढुङ्गा मुढा विविध कुराहरू बगाएर ल्याएको हुन्छ, तर एक दिन त ती सब साइड लागेर खोला त सङ्लो बग्छ होइन। गीत सङ्गीतको क्षेत्रमा पनि ती कुराहरू भइरहन्छन्, त्यो नराम्रो कुरा पनि होइन। उहाँहरूले आफ्नो दिमागले जसरी देख्नु भएको छ त्यसरी आउनु भएको छ, त्यो एउटा स्वागत योग्य नै छ। त्यसलाई विकृति नै भनेर त्यति हामी हात्तिहाल्नु पर्ने पनि छैन। त तपाईँले आफ्नो सेक्टरबाट आफ्नो मनले के देखेर कसरी काम गर्नुहुन्छ भन्ने कुरा आफैमा भर पर्ने हो।
मलाई चाहिँ अब मेरो हकमा चाहिँ त्यो लागू हुँदैन। विकृति छ नै, अब विगतका 30का गीत र अहिलेका 30का गीतको कम्पेयर गर्यो भने अहिले गीत जस्ट हेर्नलाई मात्रै बनाइन्छ कि सुन्नको लागि, टिकाउको लागि गीत छैन। जस्तो कालजयी गीत जमानाका गीतहरू सुन्नुहोस् होइन, कति मजा आउँछ ती गीतहरू सुन्दा। अहिले एकछिनलाई कि कानको लागि एकछिन आनन्द, आँखाको लागि त्यो हेर्नको लागि रमझम भए पछाडि एकछिनपछि तपाईँले बिर्सिनुहुन्छ त्यस्ता गीतहरू। अब 30का गीतहरू पनि केही परिमार्जन आउन आवश्यक ठान्नुहुन्छ कि ठान्नुहुन्न आफैमा? अफकोर्स आएको पनि छ। तपाईँलाई पहिला अब एउटा मादल सारङ्गी यस्तो यस्तोमा मात्रै गुन्जिने गीतहरू अहिले अब धेरै फ्युजन भएर धेरै वेस्टर्न म्युजिकहरूसँग पनि मेल खाने खालको त्यो खालको मिठो मिठो हुनु पर्यो कि मैले भन्न खोजेको होइन। ड्रम बजाउँदैमा, गिटार बजाउँदैमा होइन, त्यो गिटार बोक्दैमा गिटारिस्ट भइँदैन नि त, पहिला दिमाग हुनु पर्यो नि त। मैले मेन्टली आफूले त्यो कुराहरू त्यहाँनिर सुइटेबल छ कि छैन भन्ने कुरा हुन्छ कि ती कुराहरूले गर्दाखेरि आउनु जरुरी छ। आइराखेको पनि छ फ्युजन गीतहरू पहिलाभन्दा त मेलोडियस पनि छ। मेरो पनि त म आफैले हुन त मैले फेरि आफै म पाइतो भने जस्तो हुन्छ। मेरो पनि मैले अघि तपाईँलाई भनिसकेँ, मेरो पनि त्यस्तो कल्चरल गीत प्योर तीज गीत होइन, तर पनि केही फ्युजन छ, केही परिमार्जित छ जो हिजोको पुस्ताले पनि रुचाउन् र आजको पुस्तालाई पनि केही हदसम्म डाइजेस्ट होस् भन्ने खालको हो। तर पनि यस्तो अब तीजका गीतहरूमै भयो भने नयाँपन दिनु त राम्रो कुरा हो नि त, होइन र? मैले भनिसकेँ नयाँपन त तपाईँले कसरी दिनुहुन्छ, मर्मै मारेर। सपोज मैले अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ, हाम्रो हास्य कलाकार मिडिया पर्सनालिटी सन्दीप छेत्रीजी होइन, उहाँको मैले तपाईँ पनि हेर्नुभयो होला टिकटकमा होइन, आमालाई कतिसम्म सम्मान गर्ने, आफ्नो आमालाई जिस्काइन्छ हो होइन, त्यो भनेको फ्युजन हो। तर आमालाई लात त हान्नु भएन नि होइन, आमालाई नै लात हान्नुहुन्छ भने त त्यो त तपाईँको कुन खालको संस्कार भयो? त्यो इन्टरभ्यूले मेरो एकदमै मन छेको थियो। हुन त उहाँले कुन सेन्समा भन्न खोज्नु भएको, तर गीत सङ्गीतमा पनि लागू हुन्छ। किन आमा एउटा सिङ्गो सङ्गीत, आमालाई विविध तरिकाबाट तपाईँले त्यसलाई जिस्काउन सक्नुहुन्छ, आमालाई फकाउन सक्नुहुन्छ, मिठो मिठो उहरू गराउन सक्नुहुन्छ। तर एकैचोटि लात हानेर आमाप्रति घृणित हुन त चाहनु हुँदैन नि। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यसरी जानु राम्रो हो, फ्युजन गरेर आउनुहोस्, तर अचानक मर्म नै मार्ने हिसाबले यो गीत सङ्गीतलाई नै धाराशायी हुने हिसाबले यो गीत तीज गीत हो कि रतौली गीत हो कि झ्याउरे गीत हो कि होइन आधुनिक गीत हो कि त्यो पाराले आउनुभयो भने त साँच्चै नै गीत सङ्गीतमा विकृति नै आउँछ र तपाईँ हाम्रो भविष्य पनि राम्रो हुँदैन। भोलिको दिनमा अब रतौली जुन किसिमको भन्नुभयो नि तपाईँले टिपिकल गीतहरू हाम्रो युवा पिँढीहरूले सुन्न पाउलान् कि नपाउला, के लाग्छ तपाईँलाई चाहिँ? त्यो त अब रिसर्चको विषय पनि हुन जान्छ। सबै त्यस्तो छैन। अब कस्तो भइदिएको छ भने फ्रन्टमा चाहिँ सबै त्यस्तो खालको गीतहरू आयो कि टिपिकल गीत गाउने गायिकाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कर्म सम्झेर यो क्षेत्रलाई निरन्तरता दिइराख्नु भएको छ। ती गीतहरूलाई पनि मिडियाले अलिकति प्रमोसन गरिदिनु पर्यो होइन। जहाँ कन्ट्रोभर्सी छ, जहाँ भाइरल छ त्यही नै मिडिया पुग्छ कि अहिले चाहिँ। हुन त अब त्यो खालको प्रचलन पनि होला, मैले मिडियालाई त्यसरी आरोप लाउन खोजेको पनि होइन। उहाँहरूले पनि तपाईँहरूले पनि त्यसरी रिसर्च गरेर ती गीतहरूलाई पनि प्रायोरिटी दिनुभयो भने सम्भवतः भोलिको पुस्ताले त्यसरी बिर्सिनुपर्ने दिन आउँदैन, किनकि रिसर्च गर्दा भेट्ने अवस्था हुनसक्छ। ओके, परिमार्जन आवश्यक छ तर अभद्र तरिकाले चाहिँ हुँदैन, मर्म मारेर चाहिँ हुँदैन। ओके, तपाईँलाई चाहिँ के लाग्छ तीज भन्ने बित्तिकै के कुरा याद आउँछ, कुन गीत सम्झिनुहुन्छ तपाईँ आफै चाहिँ? मलाई तीज यति रमाइलो चाड लाग्छ जहिले पनि होइन। तपाईँलाई थाहा छ म तीजमा एकदमै व्यस्त गायिका पनि हो। हरेक वर्ष दर्शक श्रोताले मलाई अति नै माया गरिदिनु भएको छ। वास्तवमा सुरुवातीको दिनमा म आफैले भन्नुपर्दा आइम नट अ गुड सिङ्गर, म त्यसरी सिङ्गरको हिसाबले आएको पनि होइन, एउटा प्रेजेन्टरको हिसाबले आउँदै गीत गाउँदा मलाई यहाँहरूले निकै रुचाइदिनु भयो। त्यो अलावा पनि अझै तीज त मेरो स्पेसलै हुने गर्छ। करिब 7-8 वर्ष भइसक्यो म नेपालमा तीज मनाउन पनि पाएको थिएन। बाहिर नेपालीहरू अहिले संसारभरि जताततै हुनुहुन्छ। यो वर्ष पनि थुप्रै देशमा उहाँहरूको निमन्त्रणा थियो। मलाई तीज भन्ने बित्तिकै आफू बचपनमा हुँदाखेरि अब मामा घर गएको कुराहरू होइन, आमाले दर पकाएर खुवाएको कुराहरू, नयाँ लुगाहरूको कुरा, म ती कुराहरूको सम्झना आउँछ। अनि पुराना ती आमाहरूले गाउने गीतहरूको सम्झना आउँछ। कतिको उटपटाङ गर्नुहुन्थ्यो सानोमा? त्यति धेरै त होइन, तर नर्मल पनि होइन म। ज्यादा मान्छे हुनुहुन्छ। त्यति उत्पट्याङ पनि होइन, तर अरूलाई असर हुने हिसाबले भन्दा नि आफूले सेल्फ इन्जोय चाहिँ गर्थेँ मैले। ओके, मिडियममा बस्नु भएको छ, अलिकति अनुशासित बनेको। मम्मीहरूसँग पछि लागेर कतिको रुई कराई गर्नुहुन्थ्यो जानलाई मामा? गरिन्थ्यो एकदमै। अब त्यो बेलुका अझै हामी त गाउँमा जन्म्यौँ, गाउँमै हुर्क्यौँ होइन। कतिलाई त थाहा छैन त्यो गाउँले इन्भाइरोमेन्ट, त्यो खालको त्यो त्यहाँ तीज कस्तो हुन्छ भन्ने। जब साउने सङ्क्रान्ति सुरु हुन्थ्यो त्यहाँ, त्यस पछाडि त्यति बेला त्यो बर्सातको टाइम, मकै बारीभरि हुन्थ्यो होइन। खेतमा के भन्छ धान रोपेको अवस्था, जताततै हिलो माटो, त्यो फोहोर बाटोमा पनि राति त्यति बेला लालटिन बालेर भनौँ न, त्यो टुकी बत्ती, हजुर टुकी बत्तीहरू बालेर
त्यसरी राति राति आज फलानुको घरमा गीत गाउने हो रे, ल तिमीहरू नजाऊ, तिमीहरू सुत, म जान्छु भन्ने नि त आमाले। तर हुँदैन, हामी पछि पछि आमाको साडी तान्दै भए पनि गएर वहाँ गएर लुकेर गएर अनि त्यो हेरेर रमाइलो गरेर आउँथ्यौँ। पिटाई चाहिँ खाइन्थ्यो कि खाइन्थ्यो? खाइन्थ्यो किन नखाने, म पनि त त्यही संस्कार कि त्यही परिवारमा हुर्केको बच्चा हो। अभियसली आफ्नो बाबाआमाले आफ्नो छोराछोरी राम्रो हुनको लागि गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ, पिटाई पनि खानुपर्छ। ओके, अनि अलिकति हुन्छ नि अलिकति उमेरमा, अलिकति उरौठी उमेरमा चाहिँ तपाईँ व्रत बस्ने होइन, साथीहरूसँग घुम्न जाने, फिल्म हेर्न जाने त्यस्तो कति गर्नुहुन्थ्यो? त्यस्तो चाहिँ मलाई समयले पनि दिएन, किनभने म अलिकति सानै उमेरमा नै एउटा पारिवारिक बन्धनमा बाँधिएँ होइन। त्यो हिसाबले पनि मैले ती समयहरू चाहिँ भोग्न पाइनँ जस्तो लाग्छ। बरु आफूलाई अहिले एकदमै जवान छु, तरुणी छुट्टाएको, किनभने म एकदम सानै एजमा नै अब नानु भइहाल्यो होइन। पारिवारिक माहौल मैले भोग्नु पर्यो, त्यसले गर्दा त्यस्तो खालको अब कलेजमा हुँदा पनि एउटा विवाहित हो भन्ने हिसाबले जान थाले, मान्छेले हेर्ने नजर त्यस्तो भयो। अलिकति संस्कारी, त्यो बाध्य भएर अनुशासित बन्नु पर्यो कि, त्यो रहर नलाग्ने होइन, रहर लाग्थ्यो। तर अहिले जति बरु अहिले म फ्रिक आउट छु होइन, त्यति बेला चाहिँ अलिकति अप्ठ्यारो लाग्ने कि। भन्नुको मतलब सानै उमेरमा विवाह भयो, आफ्नो रहरहरू पुरा गर्न पाउनु भयो? त्यति चाहिँ मैले पाएन, किनभने 17 वर्षमा त मैले अब नानु नै जन्मेको भनेपछि आफै बुझ्नुहोस् होइन। मेरो कलेज लाइफ त त्यसरी गयो। मेन कुरा भनेको कलेज लाइफमा हामीले रमाइलो गरिन्थ्यो, ती कुराहरूलाई चाहिँ अलिकति व्यवहारिक भयो कि। बन्धनमा बाँधिए पछाडि अलि हिचकिचाहट हुँदो रहेछ। हजुर, उत्तरदायित्व बढेर गयो, त्यति फ्रिक आउट हुन पाइनँ भनौँ न। बरु अहिले आफूलाई चाहिँ एकदमै फ्री लाग्छ, रमाइलो लाग्छ। किन अब सबै जिम्मेवारीहरू पुरा गर्दै गर्दै अब त छोरी पनि ठुलो भइसक्यो, आफूले पनि यो क्षेत्रमा स्ट्रगल गर्दा गर्दै केही कुराहरू गेन गरे जस्तो लाग्छ। दर्शक श्रोताहरूको माया, तपाईँहरूको माया पाइराखेको हिसाबले पनि एकदमै प्रफुल्लित, आफूलाई दङ्ग मक्ख त्यस्तो लाग्छ अहिले चाहिँ। कति वर्षको उमेरमा विवाह भयो थियो दिदी, सुन्न चाहन्छौँ हामी? मेरो चाहिँ एकदमै 16 वर्ष, 17 वर्षमा भने 18 वर्षमा नानु जन्मेको। हामी 18 वर्षले डिफ्रेन्ट छ। मैले धेरै ठाउँमा भनेको छैन फेरि। आमा छोरी सँगै हिँड्दा त दिदी बहिनी भनेर झुकिनेहरू धेरै हुनुहुन्छ होला? धेरैले चाहिँ त्यस्तै भन्नुहुन्छ। मैले त कति ठाउँमा चाहिँ आमा छोरी अब हामी सपिङ जान्छौँ नि त, नानुले मामु भन्ने बित्तिकै मामु तपाईँको छोरी हो भन्छ क्या। अनि हो भने होइन होला, किन नहुनु। म फेरि कहिले पनि पूजा कहिले त्यो कुरा चाहिँ मान्छे हुन्छ नि अब छोरी भए पनि छैन भन्ने त्यस्तो कुराहरू, पारिवारिक कुराहरू कति कुरा। म चाहिँ त्यो म त स्टेजमा जाँदा पनि कति ठाउँमा बच्चामा पनि नानुलाई लिएरै जान्थेँ। त्यो चाहिँ प्राउड फिल हुन्छ क्या मलाई। आमा छोरीको कुराहरू चाहिँ कतिको मिल्दो रहेछ? एकदमै मिल्छ, हामी त साथी नै हो आमा छोरी, साँच्ची हो, बेस्ट फ्रेन्ड नै मेरो छोरी नै हो। कति कुराहरू मैले अरूलाई नभनेको कुरा छोरीलाई भन्छु, छोरीले पनि मसँग सेयर गरिराखेको हुन्छ, एकदमै मिल्छौँ। लुगाहरू कतिको साटोपाटो गरेर लाउने गर्नु भएको छ कि छैन? अब धेरै कुराहरू, यो जुत्ता पनि छोरीको। हुर्केको छोरी भयो भने चाहिँ सजिलो हुने रहेछ। हो नि, कति सजिलो। अहिले त अब मेरो कति साथीहरूले त्यो पोजिटिभ जेलस गर्छ क्या, तेरो यत्रो छोरी भइसक्यो, तँलाई कोही साथी चाहिँदैन। म त्यति बाहिर पनि हिँड्दिनँ त्यसरी साथीभाइ ग्यादरिङ भनेर त हिँड्नै पर्दैन, किनकि घरमै मलाई त्यो खालको वातावरण भन्छ भने म किन जानु पऱ्यो होइन। छोरी पनि त्यसरी जाने स्वभावको छैन। अनि उनीहरूले भन्छ त कति लक्की है, अहिलेदेखि अब आमा छोरी साथी जस्तो बनेर हिँड्न पाएको छौ। त्यो गर्दा आफूलाई एकदमै प्राउड फिल हुनसक्छ। हिजोको दिनमा कति दुःख गरेर आयो होला होइन, स्ट्रगल थियो होला, तर अहिले चाहिँ खुसी छु। छोरी भन्दा आमा तरुणी भन्ने गीत होइन, गीत याद आयो मलाई ठ्याक्कै। म चाहिँ अब आमा छोरीसँगै बाटोमा हिँड्दाखेरि होइन अब जिस्काउनेहरू कतिको पाउँछु। कति अब मलाई आमा छोरीसँगै हिँड्दा त उनीहरूलाई त थाहा हुँदैन आमा छोरी हो भन्ने त होइन, एज अनुसार हुन्छ। अब उसको लेभलको मान्छे उसलाई जिस्काएर हुन्छ। तर त्यस्तो नकारात्मक त्यो खालको व्यवहार चाहिँ मैले पाउँदैन त्यस्तो। अहिलेसम्म छोरीको गाडी कसैले प्रपोज गरेछ कि छैन? छ। छोरीबाट के कस्तो खालको रेस्पोन्स आयो त? अनि मामु यो त लाइफ हो, मान्छेले गरिहाल्छ नि, टेक इजिली भन्छ, त्यस्तो केही छैन, नर्मल लिनुहुन्छ? एकदमै उसले भन्छ, म बरु अतार लिन्छु कि कहिले काहीँ, ला यो के गरेको मान्छे, कस्तो खालको मान्छे हुन्छ, एकदम एक्लै मुरमुरिरहेको हुन्छु कि, कराइरहेको हुन्छ नि, हे मामु कस्तो टेक इजिली, यो केही पनि होइन कि, नर्मल कुरा हो, तपाईँ जस्तो सेलिब्रिटी हो नि त, त्यो त भइहाल्छ नि, यो नभए त के सेलिब्रिटी त भन्छ कि। उसले नै कति कुराहरू मलाई कन्भिन्स गर्छ नि, हुन्छ नि एउटा यो जेनेरेसनको कुराहरू, मैले नजानेको कुरा उसलाई थाहा भएको कुरा मलाई टिच गर्छ, उसलाई थाहा नभएको हाम्रो जेनेरेसनको कुराहरू उसलाई मैले टिच गरिरहेको हुन्छु। जो संस्कारदेखि लिएर हरेक कुराहरू आदान प्रदान भइरहेको हुन्छ हामी बिचमा। जस छोरी भनेको एउटा दुःख बिसाउने साथी पनि हो भन्छ होइन? एकदमै। कतिको पाउनुहुन्छ आफ्नो छोरीमा चाहिँ दुःख बिसाउने? म त 200% पाउँछु, किनकि अब कति ट्रोलहरू पनि आइराखेको हुन्छ, त्यो ट्रोल मात्र होइन, रियालिटी नै हो। जसको सुरुवातीमा एउटा छोरीको जन्म हुन्छ घरमा होइन, त्यो परिवार साँच्चै नै सुखी हुन्छ।
किनकि हाम्रो सोसाइटीमा मात्रै होइन वर्ल्ड वाइड नै हेर्नुपर्दा छोराहरूको त्यो खालको संस्कार हुँदैन। संस्कार मिन्स मैले इन द सेन्स त्यसरी उहाँहरूलाई डोमिनेट गरेर भनेको होइन कि छोराहरूले चाहेर पनि आमाको दुःख बुझ्न सक्नु हुँदैन क्या। इभन मेरै भाइहरूले पनि मेरो आमालाई एकदमै माया गर्नुहुन्छ गर्छ होइन, तर मैले जति मेरो आमाको फिलिङ्स भाइले बुझ्न सक्दैन, किनकि म पनि कसैलाई बच्चा जन्माएर आमा बनेको मान्छे हो नि त होइन। त्यही भएर छोरी आमाको लागि र बाउको लागि पनि स्पेसल हो। अहिले त छोरीसँगै हुनुहुन्छ होइन, हाँसी खुसी हुनुहुन्छ, साथी जस्तो बिहेभ छ तपाईँहरू दुईजनाको। भोलिको दिनमा अब छोरीलाई अरूको घरमा पठाउनु पर्ने हुन्छ विवाह गरेर, सो यो कुरालाई लिएर चाहिँ कतिको दुःख लाग्छ? नभन्न म रोइदिन्छु फेरि अहिले। म चाहिँ त्यो सोच्नै सक्दिनँ अहिले। मलाई कस्तो लाग्छ भने जहिले पनि यो मैसँग हुन्छ होइन, मदेखि टाढा त हुनु हुँदैन। इभन उसलाई छोडेर कतै जानु पर्यो भने पनि म जान सक्दिनँ क्या। अहिले यो पिरियडमा पनि मलाई अस्ट्रेलिया जानु काम पनि थियो, जानुपर्ने थियो। यो कोभिड सँगसँगै यहाँको उसले गर्दा अब नानुले गर्दा ऊ एक्लै छ, ऊ छोडेर जानु त कसरी सक्छु त, मनै मान्दैन कि। अब तिमीले भन् जस्तो भोलि अब हो एउटा छोरीको जातु होइन, कसैको पढाइ घरमा जानै पर्छ, त्यो संस्कार हामीले दिनु पनि पर्छ, त्यो हाम्रो कर्तव्य पनि हो। तर त्यो दिन मैले कसरी बिताउँछु त्यो म सोच्नै सक्दिनँ कि त्यस्तो कुराहरू। सायद जो हिसाबले मैले घर जोइराख्थ्यौँ कि त्यो पोइन्टमा आउनुभयो। तर यस्तो जोइ पाउन गाह्रो छ अहिले होइन। तर बुझ्नु पनि हुन्छ जस्तो लाग्छ, बुझ्छन् पनि जस्तो लाग्छ, किन त्यो ठुलो कुरा पनि होइन होइन। दोहोरै हेर्नु पर्यो कि मेरो जिम्मेवारी यो पनि हो, यो पनि मामु है मेरो, उसको जसको आफ्नो मेरो ज्वाइँको हुनेवाला ज्वाइँको घरको मम्मी जस्तै म पनि उसको मम्मी हो। त्यो फिल भयो भने चाहिँ सम्भवतः त्यस्तो दिन नआउला। तर अहिलेदेखि तपाईँले भने जस्तै छुटेर बस्ने दिन आयो भने त आई कान्ट। त्यसो भए छोरी ज्वाइँ के गर्नु जानु पर्यो कि त छोरी ज्वाइँलाई यता ल्याउनु पर्यो? फेरि मलाई जाम भने पनि के गर्ने? ओके, अलिक गाह्रो विषय हो त्यो। मलाई मात्र होइन, हरेक आमाहरूलाई अब आफ्नो छोरीलाई त्यो गर्दाखेरि त सबैलाई नराम्रो लाग्छ। तर अझै मेरो हकमा एक खालको इन्टिमेसी अलिक बढी नै छ जस्तो लाग्छ। म अझै क्रेजी छु क्या छोरीसँग। खोइ किन हो, नानु पनि भन्छ कहिलेकाहीँ मामु यो चाहिँ राम्रो होइन। अब पहिलेदेखि नै सानैदेखि धेरै कुराहरू सेयर भयो। अहिले त ऊ मच्योर्ड पनि भयो, म भन्दा पनि उसले बुझ्ने कुराहरू गर्छ, म भन्दा पनि उसको प्लानिङहरू धेरै छ, हुने पनि भयो किन समयको माग हो यो। त्यसले गर्दा पनि म अझै बढी क्रेजी छु उसँग। ओके, अलिकति उहाँलाई बिदाईको कुरा गर्दाखेरि चाहिँ मन्जु दिदीको आँखा पनि रसाइसकेको छ। अब त्यति बेलै कुरा गरौँ, अहिले मलाई नरु आऊ डाले। ओके, खुसीको माहौल छ यो, तिजको माहौल। त्यही भएर अब मैले यसलाई के भन्ने अब परिमार्जन गरेँ कि छोडिदिएँ यसलाई यतै? ओके ओके, अब तिजमा भन्ने बित्तिकै हजुरलाई के कुरा आउँछ लुगाको माहौलमा चाहिँ? त्यो तिज भन्ने बित्तिकै रातो, अब साउन पछाडि भदौ लागेपछि तिज आउँछ, त्योभन्दा अगाडिको महिना त्यो साउन भन्ने बित्तिकै हरियाली जताततै, अब रङ्गी चङ्गी कस्तो उमङ्गित महिना लाग्छ कि एकदम कलरफुल रमाइलो। तिज भन्नासाथ गीत सङ्गीतको माहौल, नयाँ नयाँ लुगाहरूको त्यो आवाज के हुन्छ नि, नयाँ लुगा कस्तो मिठो स्मेल आउँछ नि, त्यो खालको सुगन्ध वरिपरि आएको हो कि माटोमा पनि त्यो खालको सुगन्ध पाउँछु मैले तिज भन्ने बित्तिकै। त्यो खालको माहौलले मलाई त्यस्तो आवाज दिन्छ। ओके, तिज आएपछि तिज सँगसँगै भक्काभक चाडपर्वहरू आउँछ। अब एकैचोटि आइरहेको हुन्छ नि त। अब जब साउने सङ्क्रान्ति पछाडि यो सबै चाडपर्व दसैँ तिहारसम्म लगभग कन्टिन्यू नै हुन्छ, एक डेढ हप्ताको फरकमा सबै चाडहरू आउँछ। त्यो रमाइलो लाग्छ, रमाइलो माहौल बन्छ। मन्जु दिदीले गत वर्ष कसरी मनाउनु भएको तिज र यसपालिको वर्ष चाहिँ कसरी मनाउने प्लानिङ गर्दै हुनुहुन्छ? अब यो पालि त सबैको लकडाउन होइन, लक नै भएर बसिराखेको छ घरमा। स्टिल अहिले पनि लकडाउनकै उसमा छौँ, पूर्ण रूपमा लकडाउन नभए तापनि गीत सङ्गीतको लागि त त्यस्तो असर छैन काम गर्नुको लागि त। तर पनि के हुँदो रहेछ भने परिस्थितिसँग दिमाग पनि दौडाउनु पर्छ र दिमागले परिस्थितिसँग झेल्दाखेरि दिमाग पनि लक भयो जस्तो हुँदो रहेछ कि त्यति फ्रेस चाहिँ देखिराखेको छैन। पोहोर त एकदमै रमाइलो भएको थियो, थुप्रै थुप्रै कन्ट्री बाहिर पनि जापानदेखि लिएर थुप्रै ठाउँमा कार्यक्रमहरू गरे, नेपालमा पनि थुप्रै ठाउँमा थियो, गीत पनि 2-3वटा गीतहरू रिलिज भएको थियो, पोहोर पनि हामी सँगै कुरा गरेका थियौँ। तर यो पालि पोहोर जस्तो तिज छैन, अलिकति रसिक छैन भनौँ न, विरसिलो तिज छ, अलिकति त्रसित छ, मान्छेसँग डराइराखेका छन् होइन। अब त्यो खालको ग्यादरिङ गरेर भेटघाट गरेर जम्मा भएर तिज मनाउला भन्ने कुरा त धेरै परको कुरा हो। योपालि तिज चाहिँ यतिकै घरमै बित्छ, गीत सङ्गीत सुन्ने। र एउटा गीत, 2टा गीत छ, अर्को बरिलै भन्ने गीत पनि आउँदैछ, अर्को हाम्रो कमल जीसी भाइको गीत गाएको छु मैले, बाबुराम पन्थी र मैले गाएका छौँ। त्यो गीत छ, यो छ, अन्य गीतहरूसँगै घरमै रमाइलो हुन्छ। तिजमा व्रत बस्नुहुन्छ कि बस्नुहुन्न यसपालि? तिजमा व्रत कहिले पनि बस्दैन। कहिले पनि बस्ने गर्नु भएको छैन?
तीजमा बस्दैन म बरु साउनको सोमबार चाहिँ बस्छु तीजको दिन चाहिँ म व्रत बस्दिनँ शिवजीलाई मान्नुहुन्छ शिवजी भगवान मान्छु भगवान देवादिदेव महादेव किन नमान्नु होइन सबैले मानेको सबैले पुजेको भगवानलाई बेलपत्र चढाउनुहुन्छ एकदमै त्यो नमान्ने भन्दा पनि कसो भने तीजको दिन व्रत बसेर जुन खालको त्यो पाइन्छ भन्ने एउटा त्यो पौराणिक कुरा एउटा सांस्कृतिक कुरा धार्मिक कुरा छ नि त्यो कुरालाई चाहिँ मलाई विश्वास लाग्दैन अनि मलाई यसरी बसेर चाहिँ पाइन्छ जस्तो लाग्दैन बरु आफू प्रफुल्लित हुनुहोस् जे मन लाग्छ खानुहोस् रमाइलो गर्नुहोस् सकारात्मक सोच्नुहोस् त्यसरी बस्नुहोस् म कहिले पनि तीजमा व्रत बस्दिनँ के भन्नुहुन्छ तपाईँ चाहिँ भन्ने भनाइ हुन् भन्नुहुन्छ ती कुरा होइन मान्नेले मानिराख्नु भएको छ त्यसलाई पनि मैले विरोध गर्नु मिल्दैन होइन उहाँहरूले राम्रो लाग्छ गर्नु भएको छ तर म त आफ्नो हकमा बोलिराखेको कुरा हो मलाई चाहिँ त्यति उचित लाग्दैन र त्यो एक दिन व्रत बस्दैमा त्यो भनिन्छ नि भने जस्तो श्रीमान पाउनु श्रीमानको आयु बढ्नु परिवार राम्रो हुनु त्यसको लागि त सधैँ सकारात्मक हुनु पर्यो सधैँ गर्नु पर्यो ती कुराहरू होइन लिमिटमा गर्नु पर्यो एक दिन मरेर गर्नु भोलिबाट केही पनि छैन भने त मतलबै भएन नि ओके आउँदै गरेको तीजको एकदम धेरै शुभकामना छ मन्जु दिदीलाई र अलिकति मन्जु दिदी चाहिँ हुन्छ नि देख्ने बित्तिकै अलिक स्टाइलिस लाग्छ मलाई चाहिँ किन होला मलाई यस्तो लागेको तपाईँ वास्तवमा कस्तो हुनुहुन्छ भनिदिनु पर्यो त्यस्तो छैन त म त एकदम सिम्पल छु जस्तो लाग्छ होइन मिलन होइन अलिकति केही त छैन त्यस्तो केही छैन म त्यति कन्सियस पनि छैन म सकारात्मक छु सबैसित मलाई त्यस्तो लाग्दैन सबै पूजा मिलन जो भेटे पनि आफ्नो मान्छे सानोलाई माया गर्ने बानी छ ठुलोलाई आदर गर्ने बानी छ त्यसले गर्दा अब स्टाइलिस्टको हिसाबले त मलाई यहाँहरूले त्यस्तो देख्नुहुन्छ तपाईँहरूको नजरै राम्रो भएर पनि मलाई त्यो खालको नजरले हेर्नुहुन्छ द्याट्स वाइ होला अरे क्या ओके आउँदै गरेको तीजको फेरि पनि शुभकामना छ र गीतले सफलता हासिल गरोस् भन्न चाहन्छु र अन्त्यमा चाहिँ कार्यक्रमको के भन्न चाहनुहुन्छ थ्याङ्क यू सो मच गीत भर्खर मात्रै रिलिज भएको छ यहाँहरूले सुन्ने लायक गीत छ सुनिदिनु होला हुन त अहिले यो जमातमा यस्ता गीतहरू कतै हराएर पनि जान सक्छन् तर त्यो सब तपाईँहरूकै हातमा छ कसलाई कति माथि उठाउने भन्ने कुरा प्रयास गरेका छौँ कन्टिन्युटी दिइराखेका छौँ फेरि पनि यो तीजको बेलामा मलाई सबैले साथ दिने इन्टायर टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै पोहोर सालको बर्गर पिज्जा किनकि पूजालाई मनपर्छ बर्गर पिज्जा गीत तिजै आयो सोन दिदी बहिनी ढल्की जान्छ हाम्रो मेरा कोइले बजाउ पाउजो छमछम कोइले बजाउ मादल सबै नाचौ फनफन घुमेर स्वादै मिठो भन्छन् सा बर्गर पिज्जाको हामीलाई त दर मिठो हाम्रै तीजको हो हामीलाई त दर मिठो हाम्रै तीजको तिमीले लाको कानको झुम्का जाली हो कि सक्कली ओइ ओइ पूजा पोहोर भन्दा अहिले भइछौ नक्कली हो कि होइन हो कि होइन स्वादै मिठो भन्छन् सा बर्गर पिज्जाको हामीलाई त दर मिठो हाम्रै तीजको हो हामीलाई त दर मिठो हाम्रै तीजको वाउ थ्याङ्क यू सो मच मेरो लागि गाइदिनु भयो र हाम्रो दर्शकहरूको लागि किनकि पूजालाई स्पेसली यो गीत मनपर्छ पोहोर पनि सुटिङमा गएको थियो र राम्रो पनि छ मलाई पनि मनपर्छ एउटा मिना निरौलासँगै टिम वर्क थियो हाम्रो यो पनि दर्शकहरूको लागि त्यही हो परिस्थिति एकदमै विषम परिस्थिति छ त्यति अनुकूल छैन आफ्नो ठाउँमा सुरक्षित बस्नुहोस् चाडबाड हाम्रो आफ्नै हुन् जसरी हुन्छ दुःख सुख मनाउनै पर्छ सकेसम्म आफू खुसी हुने प्रयास गर्नुहोस् किनकि पीडा सबैलाई हुन्छ दुःख सबैलाई पर्छ मैले अघि पनि भनिसकेँ हरेक समस्याको समाधान निक्लिन्छ र त्यो समस्याले भोलि हामीलाई अझै स्ट्रङ अझै राम्रो बनाएर लैजान सक्छ सकारात्मक सोच्नुहोस् राम्रोसँग बस्नुहोस् हामी कलाकार कलाकारिता सम्पूर्ण फिल्डलाई माया गरिदिनुहोस् थ्याङ्क यू सो मच थ्याङ्क यू दिजु